अमन आत्मविश्वासी बलवान लाग्छ उसको लागि असम्भव भने केही छैन। अनि प्रेम शासन र स्वपरको भूमिमा आमाको कोखबाटै राजा। सात गाउँ मात्र होइन सात समुद्र पारीका मानिसहरूलाई पनि उसले आफ्नो गाथाले प्रभाव पार्नेछ। साथीहरू, आज भाद्र 16 गते प्रेमकी 3 को अफिसियल ट्रेलर फाइनल्ली रिलिज भइसकेको छ। हामीले नेपाली ट्रेलर चाहिँ ओएसआर डिजिटल को अफिसियल यूट्यूब चैनल में हेर्न सक्छम भनेसी, हिंदी ट्रेलर चाहिँ जी म्यूजिक कंपनी को अफिसियल यूट्यूब चैनल में हेर्न सक्छम। साथीहरू, प्रेमकी 3 पहिलो इंडो नेपाली मूवी हो। यो इंडिया लगायत अन्य साउथ एशियन कंट्री में पनि रिलिज हुने भएको छ र यो चाइना में पनि रिलिज हुने भएको छ। फ्रेंड्स, यो ट्रेलर में चाहिँ अमन भन्ने अर्को क्यारेक्टर देखाइएको छ जुन चाहिँ टीजर में देखाइएको थिएन। अमनलाई चाहिँ यसरी देखाइएको छ कि ऊ एकदमै आत्मविश्वासी हुन्छ, ऊ एकदमै बलवान हुन्छ र उले जे पनि गर्न सक्छ। अमन आत्मविश्वासी बलवान, मानो उसके लिए कुछ भी असंभव ना हो। र प्रेम यो मुभीको मेन क्यारेक्टर हिरो जुन चाहिँ टीजरमा नि देखाइएको थियो, उलाई चाहिँ यसरी देखाइएको छ कि ऊ एकदमै वीर हुन्छ र उसले उसको वीरताले आफ्नो राज्यको सात गाउँलाई मात्र होइन सात समुद्र पारीको मानिसहरूलाई पनि प्रभावित पार्नेछ। और प्रेम शासन और शोषण की भूमि पर माँ के गर्भ से ही राजा, केवल सात गाँव ही नहीं बल्कि सात समुद्र पार तक वो अपनी वीरता से लोगों को प्रभावित करेगा। र इसमें अर्को क्यारेक्टर पनि देखाइएको छ जसको चाहिँ नाम त्यस्तो टोकिएको छैन र यो क्यारेक्टरमा चाहिँ हाम्रो नेपाली मुभी इन्डस्ट्रीको एकदमै लेजेन्डरी एक्टर शिव श्रेष्ठलाई देखाइएको छ जुन चाहिँ लगभग ठ्याक्कै यही भनेर टोकिएको त छैन, तर जस्तै हिरोको बुवाको क्यारेक्टरमा देखाइएको छ जसले चाहिँ प्रेमलाई राजकाज सम्हालोस् भन्ने चाहन्छ। र फ्रेन्ड्स, अर्को क्यारेक्टर चाहिँ यो मुभीको एक्ट्रेसलाई देखाइएको छ जसले चाहिँ प्रेमलाई म दरगाहको रानी भन्दा पनि तिमी चाहिँ यो गाउँको छोरा भएर बस्नुपर्छ भन्ने प्रस्ताव राख्छ। र अरू चिजहरू चाहिँ यो ट्रेलरमा डिटेलली देखाइएको छैन जुन चाहिँ हामीले सजिलै बुझ्नलाई सक्छौँ, किनकि ट्रेलर भन्ने चिजै यस्तै हुन्छ गाइज, धेरै जसो कुराहरू चाहिँ सस्पेन्समै छ र जुन हामीले यो फिल्म हेरेर थाहा पाउन सक्छौँ, जुन चिज चाहिँ हामीलाई हेर्दाखेरि एकदमै मजा आउनेछ गाइज। र यो मुभी एकदमै सुपरहिट र ब्लकबास्टर होस् भन्ने कामना गर्दछु। र यो मुभी असोज 7 गते रिलिज हुन गइरहेको छ, तपाईँहरू पनि नजिकैको सिनेमा हलमा गएर हेर्नुहोला र नेपाली मुभीहरूलाई माया गरिदिनुहोला। आजलाई यति नै गाइज, र जाँदा जाँदै यो मुभीको हामीले अफिसियल ट्रेलर हेर्न गइरहेको छौँ। हरेक युगको कुनै न कुनै यस्तो कहानी हुन्छ जसको गाथा जुगौँ जुगसम्म गुन्जिन्छ। अमन आत्मविश्वासी बलवान लाग्छ उसको लागि असम्भव भने केही छैन। अनि प्रेम शासन र स्वपरको भूमिमा आमाको कोखबाटै राजा। सात गाउँ मात्र होइन सात समुद्र पारीका मानिसहरूलाई पनि उसले आफ्नो गाथाले प्रभाव पार्नेछ। मलाई दरगाहलाई अर्कै उचाइमा पुर्याउनु छ। जित्नेहरूको लागि हो एक दिन, हारले पर्खेर बस्ने। तर एउटा अडचन छ, मैले सानैदेखि तिम्रो नाम मेरो मनमा लेखिसकेको थिएँ। मलाई त्यो दरगाहको रानी होइन, तिमी यो गाउँको छोरा भएर बस्ने वचन देऊ। जुन अडचन उसले आफ्नो नाममै बोकेर ल्याएको छ, प्रेम एउटा यस्तो समय आउनेछ तपाईँको सुपुत्रसँग दुईटा मार्ग खुल्ला रहनेछ, एउटा राजयोग अर्को प्रेम योग। ध्यान दे, मलाई प्रेमको योगमा राजयोग नै चाहिन्छ। म यहाँ हुँदा एक पल मरुला गीत, तर तिमीबाट टाढा भएर म पल पल मर्छु। यो हाम्रो गाउँको खुसी भनेको गीत मात्रै हो। यो रब आउने हरेक युग तिम्रो र मेरो युग हुनेछ, प्रेम र गीतको युग।